दर्शकबिन जय मसी हार्दिक स्वागत छ। हामी एउटा विशेष संवादको साथमा उपस्थित भएका छौँ। आज हामी कार्यक्रम क्रिस्चियन सरकारको आजको अङ्कमा पछिल्लो समय लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्ष देश भइसके पछाडि आम नेपाली नागरिकहरू र दलका नेताहरूको र राष्ट्रले, राज्य पक्षले नेपाली क्रिस्चियन समुदायलाई कसरी हेरिराखेको छ भन्ने सन्दर्भमा एकजना समाजसेवी, एकजना युवा समाजसेवी हर्कबहादुर खड्काज्यूसँग हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ समाजसेवी हर्कबहादुर खड्का। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ, जय मेसी, धेरै धन्यवाद छ। अनि उपहार टेलिभिजनलाई र कुमार सिंह विष्ट भाइलाई यो समयको लागि। हामीले राणाकालीन समय पार गऱ्यौँ, पञ्चायतकालीन त्यो समय पनि पार गऱ्यौँ, त्यो शासन व्यवस्था भनौँ न। त्यस पछाडि प्रजातन्त्र 7 साल, 46 साल 62-63को जनआन्दोलन पछि प्राप्त गरेको अहिले जुन छ नि लोकतन्त्र, गणतन्त्र, संविधान त 2072 पछाडि हामीले देश संविधान त धर्मनिरपेक्ष लोकतन्त्र, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष देश घोषणा भयो। पछिल्लो समय तपाईँको मूल्याङ्कनमा तपाईँ एउटा टियुको पोलिटिकल साइन्सको, राजनीतिक शास्त्रको MA को विद्यार्थी समेत हुनुहुन्छ। जान्ने बुझ्ने एउटा राजनीतिप्रति पनि त्यत्तिकै चासो भएको व्यक्ति हुनुहुन्छ, चासो राख्ने व्यक्तित्व हुनुहुन्छ। क्रिस्चियन समुदायको एउटा एनसिएफ नेपाल जस्तो एउटा नेपाली क्रिस्चियन इतिहासकै पहिलो जेठो संस्थाको तपाईँ महासचिव भएर पनि यहाँले आफ्नो सफल कार्यकाल पनि सम्पन्न गर्नुभयो। अहिले पछिल्लो समय नेपालमा भएका नेपाली क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण राज्य पक्षबाट, आम नागरिकबाट र दलका नेताहरूले कस्तो पाउनु भएको छ? भाइलाई एकदमै समसामयिक विषयमाथि जुन प्रश्न उठान गर्नुभएको छ, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। फेरि पनि म उपहार टेलिभिजन मार्फत यो मेरो व्यक्तिगत विचार जो चाहिँ मानिसहरूको बिचमा र देश र राष्ट्रको बिचमा सम्प्रेषण गरिदिनु भएको लागि पनि म धन्यवाद दिन चाहन्छु। यद्यपि म पनि अध्ययनको सिलसिलामा सिक्ने क्रममै छु। मैले पनि आफ्नो समाज, आफ्नो देश र राष्ट्रको परिस्थितिमा नजिकबाट निहालिराखेको। अब यसरी भन्नु पर्यो, एउटा यो राष्ट्रको, सार्वभौम राष्ट्रको एउटा सार्वभौम नागरिक भएको नाताले मसँग पनि भित्र केही कुराहरू चाहिँ खेलिराखेका छन्, सल्बलाइराखेका छन्। विचारहरू चाहिँ प्रस्फुटन गर्नको लागि, राख्नको लागि मसँग नै थुप्रै कुराहरू यहाँ कौतूहलमा कुदिराखेका, मानसपटलमा कुदिराखेका चिजहरू छन्। मलाई पनि म आफै पनि 46 सालको जनआन्दोलनमा त्यतिखेरदेखिको मैले धेरै अग्रज दाजुभाइलाई भन्छु, तपाईँले मलाई पनि झन्डा बोकाउनु भएको थियो। त्यो परिवर्तनको पक्षमा पछाडि हुँदै 62-63 सालको त्यत्रो जनआन्दोलनमा पनि सहभागी भएर देशको परिवर्तनको लागि, देश र जनताको हक र अधिकारको लागि मैले पनि व्यक्तिगत रूपले एउटा जनता भएर हेर्दा अथवा एउटा नागरिक भएर मैले गर्नुपर्ने आफ्नो कर्तव्य मैले पनि पुरा गरेको थिएँ भन्ने मलाई लाग्छ। तर समाज जसरी ती परिवर्तन हुँदै आएको छ, अहिले आएर जब हामी चाहिँ हाम्रो समाजलाई हेर्छौँ, विभिन्न तरिकाले विभिन्न विचारहरू बाहिर आइराखेका छन्। हुनसक्छ त्यो व्यक्तिगत विचार होला। त्यो व्यक्तिगत विचार चाहिँ कहिले पनि कुनै पनि समुदायप्रति त्यो आक्षेप लाउने प्रकारका, असर पुग्ने खालका पक्कै पनि नहुनुपर्ने। र हामीले परिवर्तनको लागि जुन बलिदान गर्यौं
बलिदान गरेर आयौँ। 12,000 मानिसको ज्यान गयो। यही परिवर्तन देख्नलाई होइन, यही परिवर्तनको लागि हामीले थुप्रै कुरा मेरो व्यक्तिगत रूपले परिवारले धेरै कुरा गुमाएको छ। हामीले व्यवसाय पनि गुमाएको छ एउटा समय त्यो परिवर्तनको लागि। द्वन्द्वकालमा हामीले आफ्नो व्यक्तिगत रूपमा खाइपाई चलाइराखेका चिजबिजहरू पनि बलिदान गर्नु परेको थियो। त्यो हिसाबले गर्दाखेरि जुन परिकल्पना गरिएको थियो हाम्रो समाज र हामीले विभिन्न तरिकाले विभिन्न क्षेत्रमा सरसहयोग गरेका, सरसहयोगको अर्थ चाहिँ हामी आफै पनि इन्भल्भ भएको हिसाबले राजनीतिक पार्टीहरूको कुरा पनि हो, व्यक्तिदेखि लिएर राजनीतिक पार्टीहरूका कुरा पनि हो। विभिन्न क्षेत्रमा हामीले आफ्नो सम्पूर्ण रूपले लगानी गरेका छौँ। के को लागि? राष्ट्रको समृद्धिको लागि, समाज परिवर्तनको लागि। व्यक्ति र हरेक व्यक्तिले अमन चयनले यो देशमा जिउन सकुन् भनेर नै हरेकले बलिदान गरेका हुन्। देशका कुना कुनाका हरेक मान्छेले, एउटा पनि छुटेको छैन कि हरेक मान्छेले पहाड तराई मधेस जुनै पनि ठाउँमा हिमालमा उहाँले बलिदान गर्नुभएको छ। त्यो बिर्सिनु भएन, त्यो भुल्नु भएन। तर मानिसहरूले जसरी हेर्छन् समाजलाई र मानिसहरूलाई, त्यो प्रति चाहिँ मेरो गुनासो छ। मेरो मनले सन्तुष्टि लिएको छैन, खुसी देख्दिनँ। किन भन्दाखेरि उनीहरूप्रति नै जसले बलिदान गरे, जसले बलिदानको लागि सहायता गरे, तिनीहरूमाथि नै अधिकारविहीन बनाउने, थोपर्ने, स्वतन्त्रतामाथि हनन गर्ने, एउटा व्यक्तिले जिउन पाउने, बोल्न पाउने नैसर्गिक अधिकार छ, संविधानले दिएको अधिकार छ, मानवाधिकारले दिएको अधिकार छ। एउटा सार्वभौम देशको सार्वभौम जनताले पाउने अधिकारमाथि बन्देज खलल पुग्ने कुराहरू हामीले देखिराखेका छौँ। राजतन्त्र फाल्नमा नेपालमा भएका 20-25 लाख ख्रिस्टियनहरूको पनि ठुलो भूमिका थियो। त्यसो भए गणतन्त्र लोकतन्त्र ल्याउनमा, राजतन्त्रलाई फालेर गणतन्त्र लोकतन्त्र र धर्मनिरपेक्ष देश ल्याउनमा यो एउटा गम्भीर विषय हो। यो चाहिँ हामीले यो कुन तन्त्रलाई कुन फाल्ने र ल्याउने भन्ने विषय चाहिँ हामीले अलिकति गम्भीर भएर सोच्नुपर्ने विषय हो। यद्यपि व्यक्तिसँगको कुरा पनि होइन, तर राष्ट्रमा कुनै पनि निरङ्कुशतालाई जनताहरूको लागि, अधिकारको लागि बाधा हो भन्ने कुरा हो बुझाइमा। तर राजतन्त्र फालेर, भत्काएर, फालेर अनि त्यसको लागि नै लडेर ती विभिन्न कुरा भन्दा पनि सारा समुदायको लागि, मानिसको लागि, जनतालाई सार्वभौम बनाउने त्यो अधिकारको लागि लडिएको कुन तन्त्रलाई कहाँ फाल्नेसँग यो सरकारै भएन। त्यो अन्डरस्ट्यान्डिङ, त्यो विचारहरू चाहिँ हामीसँग अझै पनि के छ भन्दाखेरि हामीलाई यो फाल्यो, यसलाई फाल्यो, उसलाई राजा फाल्यो, यस्तो फाल्यो, त्योसँग कुरै होइन। हाम्रो देशलाई समृद्धिको लागि, जनतालाई सार्वभौम अधिकार सम्पन्न बनाउने कुराको लागि यो बलिदान। तर राजतन्त्र फालेर लोकतन्त्र, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइसके पछाडि, धर्मनिरपेक्ष देश घोषणा भइसके पछाडि अल्पसङ्ख्यक धार्मिक समुदायले यो देशमा आफ्नो धार्मिक स्वतन्त्रताको अभ्यास गर्न पाए त? आफ्नो धार्मिक आस्थाको अभ्यास गर्न पाए कि हनन भयो उनीहरूको धार्मिक अधिकार? अब हामीले चाहिँ पञ्चायतकालीन समाज हामीले अनुभव गऱ्यौँ। मैले अनुभव गर्न पाएँ त्यो पनि। त्यस कारणले प्रजातन्त्र आयो, त्यसको पनि अनुभव गर्न पायौँ। गणतन्त्र आयो, लोकतन्त्र आयो, लोकतन्त्र त्यसपछि गणतन्त्र भनियो, त्यसको पनि अनुभव गर्ने मौका, अनुभव गरिँदैछ। अब सारमा हेर्ने हो भने चाहिँ
त्यतिखेरको नियम कानुनले बानेको कुरा र अहिलेको हेर्दाखेरि त स्वतन्त्रको हिसाबले आकाश पाताल फरक छ। धार्मिक स्वतन्त्रताको हककै कुरा गर्दाखेरि पञ्चायतकालीन अवस्थामा भन्दा अहिले लोकतन्त्र गणतन्त्र आइसके पछाडि संविधानको प्रस्तावमा नै नेपाल एक बहुभाषिक बहुधार्मिक बहुसंस्कृति भएको देश हो भनेर जसरी परिभाषा गरिएको छ, परिभाषित छ। अनि धर्मनिरपेक्ष मुलुक हो, प्रत्येक नागरिकले आफ्नो आस्था अनुसार धर्मको अभ्यास गर्न पाउँछन् भन्ने छ। तर केही दफाहरूमा अथवा केही कानुन निर्माण गरेर अपराध संहिता 2074 को धारा 155 देखि 159 सम्म हेर्ने हो भने त्यहाँ धार्मिक स्वतन्त्रतामाथि अंकुश लगाउन कोसिस गरिएको छ। फलस्वरूप केही पास्टरहरू पक्राउ पनि पर्नुभयो। यो कुन व्यवस्था ठिक थियो वास्तवमा? धार्मिक स्वतन्त्रताको हकको कुरा गर्दाखेरि पञ्चायतकालीन व्यवस्था ठिक थियो कि त्यसपछि आएको प्रजातन्त्र ठिक थियो कि 62 पछि आएको अहिलेको लोकतन्त्र गणतन्त्र ठिक थियो? यो अब हरेक तन्त्रका आफ्ना आफ्नै विशेषताहरू थिए। हामीले चाहिँ राजतन्त्रको समयमा हामीले अनुभव गरेका ती समयहरू थिए, ती पनि विभिन्न प्रकारले तुलनात्मक हिसाबले राम्रा नराम्रा पक्ष ती नै थिए। लोकतन्त्र आयो, गणतन्त्र आयो, त्यसका पनि आफ्ना आफ्ना पक्षहरू, राम्रा नराम्रा पक्षहरू पक्कै पनि छन्। यहाँ हामीले चाहिँ राम्रो र नराम्रोको हिसाबले त्यो तरिकाले हामीले कहिले पनि कुनै पनि शासन व्यवस्थालाई हेर्नु हुँदैन। विशेष गरी धार्मिक समुदायसँग जोडिएर आएको विषय चाहिँ हामीले कुन ठिक र कुन बेठिक भनेर हेर्नु हुँदैन। यति मात्रै यसरी हामीले हेर्ने हो, हामीलाई संविधानले दिएको अधिकार, हक अधिकारमा हामी कति स्वतन्त्र प्रकारले हामीले त्यो अभ्यास गर्ने अवसरहरू पाएका छौँ। यो त इम्प्लिमेन्टेसनको पार्टको, यसलाई लागू गर्ने प्रोसेसमा अगाडि बढेको कारणले गर्दाखेरि सारा राजनीति पार्टीहरूलाई थाहा छ संविधान निर्माण गर्न जो चाहिँ त्यो निकायमा हुनुभएको थियो, त्यो चाहिँ अब कानुन बनाउने, राष्ट्रको कानुन बनाउने स्थानमा जो पुग्नु भएको थियो उहाँलाई सबै थाहा छ नि त यो चाहिँ सबैजनाको लागि स्वतन्त्र अधिकार हो भनेर। त्यसकारणले प्रावधानमै लेखिएको कुरा, संविधानको प्रस्तावनामा नै लेखिएको कुरा छ हाम्रो देश चाहिँ यस्तो हुनेछ है भनेर। बहुजाति बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो। त्यसकारण गणतान्त्रिक मुलुकमा हामीले चाहिँ सानातिना कुराहरू, घटनाक्रमहरू हामीले पक्कै पनि अनुभव गर्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो संविधानमा लेखिएको छ। त्यो संविधानले जहाँ जुन ठाउँमा ती कुराहरू चाहिँ आइराखेका छन्, जुन ठाउँमा चाहिँ यसलाई चाहिँ कानुनको रूपमा हुँदै पनि समाजमा यसको विरुद्धमा आइएको छ, त्यो उहाँहरूलाई पनि जानकारी हुनुपर्ने कुरा हुन्छ। किनभने यो चाहिँ संविधानको विरोधमा हामीले काम गर्दैछौँ है। हामीलाई संविधानले नै एकदमै बाँधेर राखेको छ कि हामीले एकले अर्काको विरोधमा जान हुँदैन। अघि यहाँले इम्प्लिमेन्टेसनको पार्ट पनि कुरा गर्नुभयो। जब देशमा राजतन्त्र थियो त्यतिखेर अहिलेको हिसाबले हेर्ने हो भने धार्मिक स्वतन्त्रता अलिक बढी थियो भन्न सकिन्न। जस्तो मैले यो कुरा किन गर्दैछु भने 72 मा हामीले नयाँ संविधान पाइसके पछाडि 72 को संविधानको धारा 26 मा धर्म सम्बन्धी हकको व्यवस्था गरिएको छैन। त्यस पछाडि त्यसलाई टेकेर अपराध संहिता 2074 अनुसूची 29 को धारा 155 देखि 59 सम्म संविधान धार्मिक स्वतन्त्रताको कसुरको व्यवस्था गरिएको छ, जहाँ चाहिँ धर्म प्रसार अथवा परिवर्तन गरे बापत प्रमाणित भएमा 2 वर्ष जेल 50,000 जरिमाना तिर्नुपर्ने व्यवस्था छ, कानुनी व्यवस्था छ। भनेपछि त्यतिखेर त जब राजतन्त्र थियो देशमा 62-63 भन्दा अगाडि गाउँमा घरमा टोलमा गएर सार्वजनिक स्थलमा गएर भजन गीत गाउन पाइन्थ्यो, सुसमाचार प्रचारका कार्यक्रमहरू गर्न पाइन्थ्यो, धर्म सिधै भन्ने हो भने धर्म प्रचार गर्न पाइन्थ्यो। त्यो छुट थियो, अहिले छैन नि त। अब त्यही गाउँमा चौकमा गलीगलीहरूमा प्रचार गर्न पाइँदैन, सुसमाचार ट्र्याक्स गर्न वितरण गर्न पाइँदैन। यदि कसैले रिपोर्ट गरेको अवस्थामा एरेस्ट हुनुपर्ने सम्भावना छ, भइराखेका छन्। पास्टरै पक्राउ पर्नु भएको छ कतिजना त यो 72 पछाडि। प्र्याक्टिकल वेमा हेर्ने हो भने त अहिलेको भन्दा त राजतन्त्र हुँदाखेरि धार्मिक स्वतन्त्रता बढी थियो नि त भन्न सकिन्न। यसलाई यसरी पनि हेर्नुपर्छ। कसरी हेर्नुपर्छ भने त्यतिखेर सबैले चाहिँ अभ्यास गर्न पाउँथे, धार्मिक रूपले धर्म कर्म गर्न पाइन्थ्यो
होइन, आस्थाको अभ्यास गर्न पाइन्थ्यो। अहिले पनि नपाइने होइन। अहिले प्रशस्त रूपमा किन भन्दाखेरि संविधानले धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरेको छ। राष्ट्रको राज्यको आफ्नै धर्म हुने छैन। अब त्यहाँ चाहिँ सबैलाई बराबर भएपछि चाहिँ मान्न पाउनुपर्छ, मान्न पाइन्छ। अहिले स्वतन्त्रता छ, तर अभ्यास गर्ने तर यहाँ अभ्यासको हिसाबले चाहिँ कस्तो भयो भन्दाखेरि यो चाहिँ दुईवटा कुरा त्यहाँ बाजिएको छ होइन। बाजिएको कुरा के हो भने धर्मनिरपेक्ष त्यहाँ भयो, स्वतन्त्र सबैले मान्न पाउँछन्, तर यहाँ चाहिँ यदि त्यसो गरेको खण्डमा तपाईँलाई यति यति जरिमाना, यस्तो यस्तो जेल सजाय छ भनेर भनिएको छ। किनभने अङ्कुश लगाउने काम भएको छ। त्यस कारणले यहाँ चाहिँ धार्मिक स्वतन्त्रता भनेको छ, यहाँ चाहिँ अङ्कुश गरिएको छ। त्यस कारण यी दुईवटा कुरा त बाजियो नि त होइन। यो कुरा चाहिँ हट्नुपर्छ, यो कुरा हुनु हुँदैन। अब संविधानको कुरा त परिवर्तनको कुरा त परिवर्तनशील हुने कुरा हो नि त होइन, परिमार्जन हुने कुरा हो, संशोधन हुने कुरा हो। त्यस कारणले त्यो हुँदै आउँछ। तर हेर्दाखेरि चाहिँ हामी चाहिँ पञ्चायतकालीन अवस्थामा जसरी स्वतन्त्र थियो यहाँ चाहिँ छैन भनेर भन्नुभन्दा हामीलाई अहिलेको हिसाबले धेरै नै स्वतन्त्रता छ। तर त्यतिखेर के हुन्थ्यो भन्दा बढी स्वतन्त्रता छ, तर त्यतिखेर धार्मिक रूपले स्वतन्त्र हुँदाखेरि त धर्म प्रचार गर्न पाइन्छ होइन। प्रचार भन्नाले प्रचार गर्न हिमाली क्षेत्रमा होस्, पहाडी क्षेत्रमा, तराई क्षेत्रमा जहाँ पनि जान पाइन्थ्यो। अहिले हेर्नुहोस् होइन, हाम्रो देशमा यस्तो, हाम्रो देशमा यसरी चाहिँ प्रवचन दिने, यस्तो सिकाउने कुरामा बन्देज हुने नै होइन। मानिसमा साधारण गरिनुहुन्न। मानिसमा साधारण रूपले हेर्ने हो भने पनि, सुन्ने हो भने पनि धर्मको कुरा गर्ने हो, धार्मिक प्रवचन दिने कुरा हो, धार्मिक मान्छेहरू निर्माण गरेको त यहाँ त राष्ट्रको आफ्नो दायित्व हो। यो त दायित्वको कुरा हो, यो असल कुरा हो, यो कुरामा प्रोत्साहन गर्नुपर्ने धार्मिक असल कुरा हो। त्यसले त हाम्रो त हिमालदेखि लिएर तराईसम्म तपाईँको त हाम्रो राष्ट्रले के भन्छ त यहाँ त धार्मिक मान्छेहरू बसोबास गर्ने ठाउँ हो नि त, यहाँ त ऋषिमुनिहरू बस्ने ठाउँ हो त, यहाँ त धार्मिक मान्छेहरू त बढेर जाने ठाउँ हो भनेर विश्वास छ नि त हाम्रो त। अरू समुदायले नै विश्वास गर्छन् त यसरी। तर कम्युनिस्टहरूको हातमा देश छ अहिले। कम्युनिस्टहरू त धर्मलाई अफिम भन्छन्, विश्वास गर्दैनन्, उनीहरू धर्म मान्दैनन्, उनीहरूको हातमा अहिले देश सत्ता छ। एकजना कम्युनिस्टका एकजना विद्वानले यो भनाइ भन्नुभएको थियो भनेर हामीले पाउँछौँ, धर्म चाहिँ अफिम हो भनेर भन्न पाउँछ। कार्ल मार्क्सले भने उहाँले भन्नुभएको यसको अर्थ चाहिँ अब हामीलाई उहाँको ब्याकग्राउन्ड पनि, पृष्ठभूमि पनि थाहा छ होइन। तर एउटा सिद्धान्तमा कहिले के हुन्छ भने सिद्धान्तमा एउटा सिद्धान्त प्रतिपादन भइसकेपछि अर्को सिद्धान्तको लागि त दुइटैलाई सपोर्ट त कुनै पनि सिद्धान्तले गर्दैन नि त, सिद्धान्त प्रतिपादनमा त होइन। उसले त पक्कै पनि एउटालाई त विरोध गर्छ नै गर्छ होइन। त्यो हिसाबले हामीले चाहिँ कम्युनिस्टहरूले मान्दैनन् भन्ने कुराले हेर्ने भन्दा पनि होइन, उहाँहरूको आफ्नो फिलोसफी छ नि, दर्शन छ नि, दर्शनशास्त्र छ, त्यो त उहाँहरूले मानेर मानिसहरूको बिचमा लाने कुरा त भइहाल्छ नि। तर धार्मिक मानिसहरू त नितान्त हृदयमा ईश्वरसँगको भक्तिको कुरा गर्छन् नि त होइन। उहाँले कहिले पनि चाहिँ इन्टक्सिकेसन चाहिँ भित्र चाहिँ सच्चै सिद्धान्तहरू चाहिँ भित्र छिराउने काम चाहिँ दिमागमा, मानिसहरूको दिमागमा लाउने काम त गर्दैनन् नि त। यो विशेष गरी चुनाव आउने बेलामा राजनीतिक दलहरूले विशेष गरी नेपालमा भएका अधिकांश भनौँ न 20-25 लाख अथवा 30 लाख होला नेपाली क्रिस्चियनहरू सम्भवतः, उनीहरूलाई भोट बैङ्कको रूपमा मात्र प्रयोग गरेको भन्न मिल्दैन। अहिलेसम्म के भयो, क्रिस्चियन नेपालमा भएका क्रिस्चियनहरूले आफ्नो अधिकारको लागि माग नगर्ने दलहरूसँग भोट बैङ्कको रूपमा मात्र प्रयोग मात्र भइराख्ने जहिले पनि। यो विचार चाहिँ मेरो विचारमा बजारमा प्रशस्त जस्ता दिग्गज व्यक्तिहरू जो क्रिस्चियन समुदायमा जाने पढे लेखेका दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको त्यो लेभलमा कहिलेकाहीँ छलफल बहस हुँदैन कि अब दलहरूलाई पनि भेटेर हाम्रो समुदाय यसरी अगाडि बढ्दैछ, हामी नेपालमा 20-25 लाख छौँ अथवा 15 लाख छौँ, चर्चको वृद्धि विकास भइराखेको छ र हाम्रो धार्मिक स्वतन्त्रतालाई ग्यारेन्टी गरिदिनु पर्यो। मक्का मदिना चाहिन, के अरे मुस्लिमहरूलाई मक्का मदिना जानको निम्ति, हजमा जानको निम्ति उनीहरूलाई राज्यको ढुकुटीबाट खर्च हुन्छ, तर क्रिस्चियनहरूलाई एउटा क्रिसमस बिदा दिनको निम्ति पनि राष्ट्रिय क्रिस्चियन महासङ्घ एनसिएस नेपालका पदाधिकारीहरू तछाड मछाड भनेको मन्त्रालयमा गइराख्नुपर्ने, हजुर हामीलाई बिदा दिनुहोस्
क्रिसमसमा हामी बिदा चाहियो भनेर अनुनय विनय गर्नुपर्ने, उनीहरूलाई ढोक्नुपर्ने जहिले पनि किन यो स्थिति सिर्जना भइरहेको छ? तपाईँहरू किन चुप लागिराख्नु भएको छ? तपाईँहरू किन पहल गर्नुहुन्न? जहिले पनि भोट बैंकको मात्र प्रयोग भइराख्ने क्रिस्चियनहरू नेपालका। तपाईँले समसामयिक विषय एकदमै खड्केको विषयको उठान गर्नुभयो। मैले व्यक्तिगत रूपमा बुझेको कुरा म राख्न चाहन्छु। हुनसक्छ विभिन्न प्रकारले, किनभने क्रिस्चियनहरू पनि यो देशका नागरिक हुन्, उनीहरूले पक्कै पनि भोट हाल्छन्। क्रिस्चियनहरू सङ्गठित व्यक्तिहरू हुन्, चर्चमा उनीहरू लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा समावेश जम्मा हुन्छन् सामूहिक रूपले, त्यो पक्कै पनि हो। उनीहरूसँग एउटा सामूहिक शक्ति छ। एउटा आह्वान गर्दाखेरि, एक ठाउँबाट आह्वान गर्दाखेरि धेरै प्रभाव पर्छ, धेरै भोट चाहिँ कुन समुदायलाई, कुन पार्टीलाई जानुपर्ने हो भन्ने कुरा जान सक्छ। तर क्रिस्चियनहरूले कहिले पनि यो पार्टीलाई मन पराउने, ऊ पार्टीलाई मन नपराउने यस्तो भन्ने कुरा कहिले पनि क्रिस्चियनहरूले लिएनन्। हुनसक्छ यद्यपि गएका समयहरूमा, बितेका समयहरूमा क्रिस्चियनलाई प्रयोग गरेर भोट लिएर जितेर सत्तामा पुगेर क्रिस्चियनहरूमाथि चाहिँ उनीहरूले अवहेलना गरेको कुरा पनि हुनसक्ला। यो हुन सक्दैन म भन्दिनँ, किनभने तपाईँले उठान गरिसक्नु भयो। गएर हामीले जहाँ जहाँ भोट हालेका छौँ त्यहाँ ठाउँमा जाँदाखेरि चाहिँ हामीले फेरि पनि दुई हात जोड्नुपर्ने अवस्था त पक्कै पनि देखिएको कुरा हो। तर यो विचार यस्तो हो, क्रिस्चियनहरू हरेक व्यक्तिहरू स्वतन्त्र छन्। चर्चले कहिले पनि यो पार्टीमा जाऊ, यो पार्टीमा लाग भनेर भन्दैन। नितान्त धार्मिक कुरा हो। स्वविवेक प्रयोग गरेर आफ्नो जुन आस्था छ त्यसमा लागिराख्ने, यसको विरोध गर, यसको पक्षमा विपक्षमा लागेर भन्दैन। तर हाम्रो समुदायलाई, जो चाहिँ क्रिस्चियन समुदायलाई इसाई समुदायले जान्ने कुरा चाहिँ के हो भन्दाखेरि, हामीले जानेको कुरा चाहिँ के हो भने, हामी हरेक मानिसहरू, हरेक नागरिकहरू राजनीतिप्रति सचेत छौँ, देशप्रति चिन्तित छौँ, हाम्रो समाजप्रति चिन्तित छौँ, हाम्रो दुःख र कष्टप्रति चिन्तित छौँ हामी। त्यो कारणले गर्दाखेरि हामीलाई हाम्रो मताधिकार हामीले प्रयोग गर्नुपर्छ। तर अहिले मताधिकारको दुरुपयोग भइरहेका छन् त। तिनै नेताहरू जसलाई क्रिस्चियन समुदायले भोट दियो, तिनै नेताहरू गएर के अरे सदनमा अथवा सत्तामा पुगिसके पछाडि धर्म प्रचारलाई पापसँग, अपराधसँग तुलना गरेर जरिवाना, दण्ड सजाय दिनुपर्ने अवस्था सिर्जना भयो, कानुन बनाए। धर्म परिवर्तन गरेको प्रमाणित भएको अवस्थामा धर्म परिवर्तनलाई अपराधसँग जोडेर दण्ड सजाय तोकियो। यो मताधिकारको दुरुपयोग भएन। यो चाहिँ अब भाइले एकदमै कठिन शब्द, सेन्टेन्स, यो विषय उठान गर्नुभयो। अब हामीहरूलाई संविधान लेख्नको लागि हामीले मत अधिकार दिएर पठायौँ। हाम्रो विरुद्धमा बनाऊ भनेर पक्कै पनि ती नेताहरूले बनाएका होइनन्। यद्यपि उहाँहरू नीति निर्माण बनाउने ठाउँमा जहाँ पुग्नुभयो, हामीले त राष्ट्रको लागि आफ्नो व्यक्तिगत रूपले सार्वभौम देशको सार्वभौम जनताले एउटा आफ्नो मताधिकार प्रयोग गर्यौँ। त्यो गरिसकेपछि माथि कानुन बनाउने ठाउँमा जहाँ उहाँ पुग्नुभयो, उहाँहरूले गर्ने बनाउने कुराहरू त्यो चाहिँ सामूहिक रूपले गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो बन्यो। यद्यपि उहाँले चाहिँ क्रिस्चियनको विरुद्धमै बनाउनु पर्छ भनेर पक्कै पनि बनाएको होइन। त्यसकारणले धेरै मुद्दाहरू छन्, धेरै विषयहरू छन् जो चाहिँ विभिन्न वर्ग समुदायको लागि चाहिँ एउटा उनीहरूको उत्थानको लागि नै बनेको छ, उनीहरूलाई नै मनपर्ने नै बनेको छ भन्ने होइन नि। त्यस कारणले भनिराखिएको छ, बार बार भनिराखिएको छ कि यो चाहिँ संशोधित हो, यो संविधान चाहिँ यो समयअनुसार कि अगाडि बढ्दै परिवर्तन हुँदै जान्छ, जनताका हक अधिकारहरू त्यहाँ चाहिँ समावेश हुँदै जान्छन् भनेर भनिएको छ। त्यसकारणले आशा गरौँ संशोधन पनि गरिनुपर्छ। आशा गरौँ न एक दिन चाहिँ हाम्रो पनि त्यो पूर्ण जो बाजिएको कानुन छ त्यसलाई संशोधन गरिदिन्छ। त्यसो भए यो क्रिस्चियनहरूप्रति जहिले पनि राज्य पक्षबाट होस् अथवा सरकारबाट होस्, दलहरूबाट जहिले पनि क्रिस्चियनहरूलाई
राहत वितरण गर्दा होस् अथवा कुनै सामाजिक काम गर्दा होस् धर्म प्रचारसँग जोडिएर बदनाम गर्ने गरिन्छ। भूकम्पताका पनि त्यस्तै भयो। पछि रिलिफका वितरणहरू कहीँ कतै केही रिलिफको कार्यक्रम गर्नु पऱ्यो भने पनि राष्ट्रिय मिडियाहरूले पनि रिलिफको वितरण राहत वितरणलाई पनि एउटा स्क्यान्डलको रूपमा प्रस्तुत गरेर त्यसलाई म्यानिपुलेट गरेको हामीले देख्यौँ सञ्चार माध्यममा। किन यस्तो हुन्छ होला? किन यो मिडिया पनि क्रिस्चियनहरूप्रति बाइस भएको सरकार राज्य कि नेपालमा भएका क्रिस्चियनहरूले देशको शिक्षाको स्वास्थ्यको क्षेत्रमा योगदान पुर्याएका छैन? समुदाय विकासको क्षेत्रमा उनीहरूले योगदान छैन? यो विषय विभिन्न समयमा यो भूकम्प पछाडि अथवा विभिन्न कालखण्डमा यो विषय चाहिँ एकदमै आइराखेको विषय, पत्र पत्रिकामा आइराखेको विषय हो। यो हामीले यसरी हेर्नु पर्यो। त्यसका पनि हरेक दुईटा पाटा हुन्छन्। यो चाहिँ कतिवटा ठाउँमा चाहिँ बाइबल राखेर चाहिँ राहत बाँडियो भन्ने विषय पनि आएका होइन, विभिन्न कुरा हामीले सुनिराखेका छौँ। हामीलाई यो पनि थाहा छ कि हाम्रो सञ्चार जगत चाहिँ कतिवटा काममा सायद जुन कुरा गर्नुपर्ने उहाँले चाहे जानेर अथवा नजानेर अथवा मानिसले कतिवटा ठाउँमा चाहिँ त्यस्तो पनि बनाइदिएका हुनुहुन्छ, उहाँ पनि त्यस्तो परिस्थिति पर्नु भएको होला। क्रिस्चियनले प्रशस्त मात्रामा हरेक क्षेत्रमा योगदान पुर्याएका छन्। शिक्षा, स्वास्थ्य, विकासका काममा हरेकमा चाहिँ योगदान पुर्याएका छन्। तर अब परिस्थिति यस्तो भयो होला किन भन्दाखेरि मानिसमा समाजमा क्रिस्चियनहरू मण्डलीहरू चाहिँ विभिन्न ठाउँमा गाउँमा भएको कारणले गर्दाखेरि राहत चाहिँ सोचेको भन्दा पनि छिटो जनता कहाँ पुग्यो। समुदायले पाए, दुःखमा परेका मानिसहरूले सेवा पाए। जति बेला पनि नेपालमा भएका क्रिस्चियनहरू अग्रपङ्क्तिमै रहे, पहिलो नै भए। त्यो कारणले गर्दाखेरि के हुन सक्छ भने पहिला पुगे। किन भन्दाखेरि हामीले यसरी हेर्नु पर्यो, किनभने क्रिस्चियन चर्चहरू त हरेक गाउँ र वडामा छन् नि। त्यस कारणले त्यहाँ त त्यो सङ्गठित समुदाय हो नि। त्यहाँ त 10, 15, 20, 25, 30, 50, 100 जनाको समूह त त्यहाँ छ नि। त्यही चर्च जसले चाहिँ सबभन्दा छिटो चाहिँ ओत लाग्ने ठाउँ बन्यो इतिहासदेखि हेर्दै जाँदा, भूकम्पमा पनि। त्यो कारणले गर्दाखेरि कसैले पनि देख्न सकिएन, यो सहन सकिएन। त्यो हिसाबले पनि कतिपल्ट स्क्यान्डल भयो, प्रचारबाजी भए, विरुद्धमा प्रचारबाजी भए, यस्ता कुराहरू भए। त्यस कारणले हामीले त्यो बुझ्नु पर्यो। स्वभावले चामलभित्र कसरी बाइबल पस्छ? नपस्ने कुरो हो नि, नहुने कुरा हो होइन। आजको संवादको हामी अन्त्यतिर छौँ। पछिल्लो समय विवेकशील साझा पार्टीका अध्यक्ष पूर्व पत्रकार रविन्द्र मिश्रले एउटा टेलिभिजन सोमा अन्तर्वार्तामा नेपालमा भएका क्रिस्चियनहरूलाई लक्षित गर्दै एउटा लान्छना लगाउनु भयो कि गाउँमा पल्सर बाइक दिएर धर्मान्तरण गरिन्छ भनेर उहाँले भन्नुभयो। त्यसै गरी नेपालमा चर्चहरूको वृद्धि विकास भइरहेको छ, यो चाहिँ राष्ट्रको निम्ति एकदम घातक हो, भोलि यसले अप्ठ्यारो सिर्जना गर्न सक्छ भनेर जुन खालको एउटा आलोचना गर्नुभयो नि, यसलाई यहाँले कसरी हेर्नुभयो? यसबारेमा तपाईँको भनाइ के छ? मैले मेरो व्यक्तिगत रूपले रविन्द्र मिश्रजी एकदमै विद्वान व्यक्ति, सञ्चारमा लामो समय काम गर्नुभएको मैले पनि एकदमै मान्ने व्यक्ति हो। किन म आफै पनि त्यो समुदायभित्र एउटा सञ्चारको क्षेत्रभित्र म पनि आफै प्रिन्ट मिडियामा पनि छु। अर्को पनि भएको कारणले गर्दाखेरि म उहाँलाई एकदमै मान्ने व्यक्तिको रूपमा, विज्ञ व्यक्तिको रूपमा हेर्छु। अब यसरी हेर्नु पर्यो, देश अन्तर्राष्ट्रियमा जो व्यक्तिहरू जानुहुन्छ नि, पक्कै पनि उहाँहरू त किन भन्दाखेरि राहतको हिसाबको डोनेसनको हिसाबको कुरा गरौँ, त्यो सबै कलेक्सन त तपाईँको चर्चहरूबाट आउँछ। किनभने हामी अन्तर्राष्ट्रियमा ट्राभल गर्ने व्यक्तिलाई त्यो सबै कुरा थाहा छ। तर पनि यो राजनीति एजेन्डा भएको कारणले गर्दा जुन विषय उहाँले उठान गर्नुभएको छ, उहाँ नितान्त राजनीति एजेन्डा हो। तर यति मात्रै हो कि उहाँले चाहिँ व्यक्तिगत समुदायमाथि, धार्मिक समुदायमाथि यो लान्छना नलाइदिनु भएको भए अझै राम्रो हुन्थ्यो। र धेरै पनि पछि चाहिँ अब मेरो विचारमा विवेकशील साझा पार्टीमा कतिजना क्रिस्चियनहरू पनि सहभागी होलान्, किन भन्दाखेरि उहाँ दिग्गज व्यक्ति, मनपर्ने व्यक्ति, पार्टीको हिसाबले मान्छेको परिवर्तनको लागि कतिजना क्रिस्चियनहरू पनि आबद्ध होलान्। तर त्यो भोट चाहिँ यदि उहाँले यो विषयमाथि उठाउँदै हुनुहुन्छ भने उहाँले त्यो गुमाउनु हुनेछ। र त्यो चाहिँ पक्कै पनि नितान्त त्यो चाहिँ एक समुदायमाथि चाहिँ लक्षित गरेर बोल्नु
वाञ्छनीय हुँदैन। मेरो व्यक्तिगत विचार यही छ र उहाँले चाहिँ यी कुराहरू पक्कै पनि उहाँको मनसायले भित्री मनस्थितिमा उहाँमा नकारात्मक रूपले राखेर त्यो बायसनेस भएर उठाउनु भएको होइन। हामीले त्यसरी पनि हेर्नु पर्यो। यो नितान्त पोलिटिकल विषय छ। अब जहाँसम्म लागेको छ अब गाउँ-गाउँमा चाहिँ मोटरसाइकल दिने कुरा, अब बालबच्चाको कुरा, अब स्वाभाविक रूपले सामाजिक रूपमा प्रेरित भएका मान्छेहरू छन्। चर्च गाउँ-गाउँमा छ, त्यही समुदायका मान्छे चाहिँ चर्चमा आउँछन्, त्यही दुःख कष्टसँग चर्च चाहिँ समावेश छ। पक्कै पनि आवश्यकतामा कतिले सरसहयोग गरेला त्यो आफ्नो ठाउँमा छ, किनभने हामी सबैले गर्छौँ। किन भन्दाखेरि भेटी उठ्छ त्यही अनुसार सरसहयोग गर्ने कुरा हुन्छ। यो अनौठो कुरा होइन। उहाँले चाहिँ उहाँ जस्तो व्यक्तिले अझै गहिरेर अझै पनि चाहिँ सत्यता पत्ता लगाउनुपर्छ र माथिल्लो लेभलबाट उहाँ चाहिँ सोच्नु पर्यो। मेरो विचारमा त्यो उहाँ यदि चाहिँ राष्ट्रिय राजनीतिमा उठ्ने हो भने अरू पार्टीहरूको दाँजोमा उठ्नको लागि त ती कुराहरू त उहाँले त उठान गर्ने विषय नै होइनन्। त्यसरी एउटा समुदायपछि लान्छना लाएर बोल्ने विषयले उहाँको लागि राजनीतिक रूपले भलो विषय नै हुँदैन। उहाँले भोट पाउनुहुन्न, मान्छेको जनसमर्थन पाउनुहुन्न, किनभने यो समुदायप्रति उहाँले बोल्नुभयो भनेर त पक्कै पनि त उनीहरूले त बेखुसी त प्रकट गर्छ नि त। उहाँले हेर्नु पर्यो त्यो बेखुसी, त्यो जान्नु पर्यो। किन भन्दाखेरि जनताहरू भने त भोलिपर्सि साझाको सबैका साझा हुन् नि। साझा विवेकशील साझा पार्टीका पनि जनता होइनन् र उहाँले त्यसरी राष्ट्रिय राजनीतिमा आउनुभएको भने त्यसरी पनि हेर्नु पर्यो। र क्रिस्चियन समुदाय पनि यसप्रति एकदमै दुखित छ उहाँको विचारप्रति। यहाँको समय र संवादको निम्ति धन्यवाद। धेरै धेरै धन्यवाद छ यो समयको लागि। अनि उपहार टेलिभिजनलाई मेरो व्यक्तिगत विचार राख्नलाई यो समय दिनुभयो कुमार सिंह विष्ट भाइलाई धेरै धन्यवाद छ। मेरो व्यक्तिगत विचार समुदायमा पुर्याउनको लागि यो समय दिनुभयो, यो संवादको लागि पनि म आभारी छु। धेरै धन्यवाद। दर्शकबिन, यो सँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। आज हामीसँग संवादमा हुनुहुन्थ्यो क्रिस्चियन समुदायका एकजना युवा समाजसेवी हर्कबहादुर खड्का। आज हामीले उहाँसँग देश नेपाल धर्मनिरपेक्ष घोषणा भइसके पछाडि नेपालमा भएका नेपाली क्रिस्चियनहरूलाई सरकार पक्षबाट, राज्य पक्षबाट र आम नेपाली नागरिकले र दलहरूले हेर्ने दृष्टिकोण कस्तो छ भन्ने विषयमा गरिएको यो संवाद तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। कार्यक्रमसँगै म पनि बिदा हुन्छु। जय मसीह।